सब हामी है टक्कै इभिनिङ राइड हिँड्नुपर्ने हुन्छ। सो मोटो भ्लगमै भेट्दिउँ है त। लङ टाइम बाद भाइ। पुरै चलिरहेको अवस्था छ है, ढिटो चाहिँ बवाल बवाल, अनि सिम पनि बवाल आइरहेको अवस्था छ। त्यसभर पानी पऱ्यो अनि त्यही भएर हामी इभिनिङ राइड निस्किँदैछौँ है। छोटो मिठो राइड हुने रहेछ गाई चाहिँ, त्यही यसो हामी चिया चिया नास्ता खानु हिँड्नुपर्ने हुन्छ। अनि सो अनि अब एकछिनमा भेटौँ है त, राम्रो बाटो आएपछि। लेट्स गो। चोक पनि आइयो हामी है, हाम्रो नारायण थान चोकमा। सो अनि अहिले चिल्लो भइरहेको अवस्था छ रोड है, यु क्यान सी। बल्ल तल्ल पानी रोप्यो यार, लगभग लगभग 7 वगन लगाइसक्यो। त्यही पनि हामी राइडमा निस्किँदैछौँ है, छोटो मिठो राइड हुनेछ हाम्रो चाहिँ। है बवाल बवाल डाँडा बिग्रिरहेको अवस्था छ है यहाँबाट चाहिँ, त्यहाँदेखि सी हर रात परेर हो मजुर बिग्रिरहेको छ है। सो अनि हाम्रो यात्रा चाहिँ तिनजेलसम्म हुन्छ। ओए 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 मा के कुकुर त, ल ल ल ल ल ओए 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 मा के कुकुर त, ल ल ल ल ल झन्डै उडाइदिएको त्यही भने ल्याम्मै हान्थ्यो अरू उड्थ्यो नि। गाह्रो छ हो, गाह्रो छ जस्तो। अनि हामी चाहिँ अहिले यहाँ नौलिङ थान मन्दिर आइसकेको छौँ है, टक्क लाएर जान्छौँ। मान्छे चाहिँ वाइल्ड होला हो त यार, जो जो भेट्छ होइन सबसँग बोल्दै हिँड्नुपर्ने हुन्छ हाम्रो चाहिँ। अनि हाम्रो चाहिँ सब्सक्राइबर बढाउनु पर्ने अवस्था हुन्छ गाई चाहिँ, अनि माया देखाइदिउँ, सपोर्ट देखाइदिउँ है। नौलिङ थान हुँदै हामी सिन्खेल जान्छौँ गाई चाहिँ, सिन्खेल। सो धेरै दिनपछि इभिनिङ राइड हाम्रै छौँ गाई चाहिँ। हामीले चाहिँ पहिला बुढा लिङ्गकन्टा आयो, हाम्रो नारायण थान हाइवेको भ्लग आउँथ्यो है नाइट भ्यू चाहिँ। अनि आज चाहिँ अहिले अल्छिला आयो, घर बस्दा बस्दै टाउको फुल्दा जस्तो भयो होइन, त्यही भएर हामी मन्दिर बाबा चलिरहेको छ है। सो बाबा बाबा लाइटिङ पनि भइरहेको अवस्था छ। कस्तो बाबा लेखेको है भ्यू त, ए फ्यु मोमेन्ट्स लेटर। रात परिसकेको अवस्था छ, ऊ यहाँनिर यसरी भिडियो हान्नुपर्छ है, यहाँनिर यहाँ अनि त्यहाँ हान्नुपर्छ क्या एउटा। म त यहीँ भने हो सुनिखेल पनि आइसकेको छ गाई चाहिँ, भ्यू चाहिँ बवाल बवाल भइरहेको अवस्था छ, राति भयो नि है।
सो गाइस है हामी अब टक्कलाएर चिनी हिलबाट निस्किँदै छौँ है. रात पनि परिसकेको अवस्था छ है. अनि भ्यू चाहिँ बवाल बवाल आइरहेको अवस्था छ गाइस. यु क्यान सी हियर है हाम्रो ब्ल्याक बिच चाहिँ यहाँनिर छ. यु क्यान सी हियर सो बवाल बवाल. सो अब हामी है निस्किनु पर्ने हुन्छ. धेरै नै रात परिसक्यो है. सो बवाल बवाल. बाइकले धोका दियो यार. बाइक बिग्रियो बाइक बिग्रियो. फाइनल्ली बाइक बिग्रियो. हाम्रो के भयो थाहा भएन हामीलाई. नेक्स्ट डे गाइज है हामी बिहान बिहानै निस्किसकेको छौँ. अनि यसो बाइक लिन जानुपर्ने हुन्छ हाम्रो है. अनि जस्तो अनि बाइकै उतै छोडिदियो क्या मैले. अनि त्यही भएर अब बाइक लिन जाँदैछौँ गाइज है. अनि भाइ र म जाँदैछु फेरि है. आज त भिडमा लगाउँछ तपाईँलाई. यसो चलिदिउँ है त. अनि म फोन गरेर भेटौँ है त तिमीलाई. दाई त यहाँ बल्ल तल्ल उठिरहेको. क्लच कस्तो रहेछ त अहिले चाहिँ. हामी बुढालिङ कण्ठ नराथन चोक पनि आइसकेको छौँ गाइस है. हामी घरबाट निस्केर सो अनि यसो अनि अब वर्कसप छिर्नुपर्ने हुन्छ. अनि मेरो केटाहरू लगेर जानुपर्ने हुन्छ हाम्रो बाइक लिनलाई हेर्नलाई है. सो अनि भिडियो त लास्टसम्म हेर्दैन होला है. अनि सो इन्जोय द ब्लग है त गाइस. लेट्स गो. सो है बाइक रेडी भइसकेको अवस्था छ है. अनि हामी चलिदिनु पर्ने हुन्छ है. बल्ल तल्ल स्टार्ट भयो गाइस. यति दुःख पाएँ यार राति. त्यही भएर अनि पानी पनि भएर थियो नि त. अनि त्यही भएर छोडेर हिँडिदिएको है. धन्न बाइक चाहिँ रहेछ. सो अनि अब हामी टक्क लगाएर है उता बुढाली कण्ठहरूमा गएर भेट्छौँ है त गाइस. लेट्स गो. बम्बाल बम्बाल भिउ आइरहेको अवस्था छ हाम्रो बुढाली कण्ठ हाइवेको है.
त्यो माथिको चाहिँ होइन सिधोपुरी डाँडा भयो है, अनि त्यसको तलपट्टि चाहिँ बुढालिङ कण्ठ मन्दिर पर्न गयो गाई चाहिँ। अनि हामी जान्छौँ यस्तो नारायण थान मन्दिर आइसकेको छौँ है पुरानी टेम्पलमा। सो अनि साथ दिनुहोला, सपोर्ट दिनुहोला तपाईँलाई आएर है। अनि भिडियो चाहिँ कस्तो लाग्यो है हाम्रो भ्लगहरू यसो हेरेर कमेन्ट डाउन गरिदिनु होला गाइस है। एन्ड देन यहाँ तौलुङ चौतारा जाने प्रवेशद्वार गाइस है, हाम्रो वडा कार्यालय पनि यतैबाट हो। कालिम्पोङ वडा कार्यालय नयाँ भवन अहिले यता सरेको अवस्था छ गाई चाहिँ। सो अनि वडा कार्यालयको छेउमै छ मेरो घर चाहिँ। सो हुइले हामी भाइ एक नाइस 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 हुली यहाँबाट देखाइदिन्छु है त म टक्क यहाँबाट है सर्ट। अनि हाम्रो वडा कार्यालय चाहिँ देख्न सक्नुहुन्छ गाइस है, वडा कार्यालय चाहिँ उत्यो नयाँ भवन भवाल भवन उताबाट पनि रोड छ है। रोड चाहिँ अनि अलिकति खराब छ यताको चाहिँ होइन, पुरै प्लटिङ पिच छ। अनि अर्को चाहिँ यता यहाँ हाम्रो फाइभ स्टार होटल छ है त गाइस, लेमन ट्री। सो लोकेसन चाहिँ यता नै हो है, मेरो घर चाहिँ ठ्याक्कै यहाँ बिचतिर पर्न जान्छ गाइस है। सो अनि उता वडा कार्यालय, अनि यता चाहिँ फाइभ स्टार होटल है, अनि यता चाहिँ हाम्रो ब्ल्याक लिस्ट। चल्दिनँ है र